नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। मुख्यमंत्री जमकोटेलले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक बस्नै सकेन। बैठक चैत्र 10 गते सम्मको लागि स्थगित। जमकोटेलको पक्षमा मतदान गर्ने कांग्रेसको निर्णय। गाउँगाउँमै पुगेर सेवा दिँदै मकवानपुरको राक्सिराङ गाउँपालिका आफ्नै ठाउँमा सरकारी सुविधा पाएपछि नागरिक पनि दङ्ग। ग्यास सिलिन्डर बोकेको मिनी ट्रक दैलेखको गुराँसमा दुर्घटना। तीनजनाको घटनास्थलमै मृत्यु, एकजनाको सकुशल उद्धार। र कैलालीको गौरी गङ्गामा तेस्रो सुदूरपश्चिम गौरी गङ्गा गोल्ड कप आयोजना हुने। चैत्र 21 देखि 30 गतेसम्म चल्ने प्रतियोगितामा देशभरका 10 टिमले प्रतिस्पर्धा गर्ने। अब न्यूज विस्तारमा। मुख्यमन्त्री शालिग्राम जमकोटेलले विश्वासको मत लिनको लागि आज बोलाइएको बागमती प्रदेशसभा बैठक बस्दै नबसी स्थगित भएको छ। आज दिउँसो 3 बजेको लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै चैत्र 10 गते दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको हो। प्रदेशसभा बैठक बोलाइए पनि कंग्रेस सांसदहरू भने छलफलको लागि काठमाडौँ आएका थिए। आजै कंग्रेस संसदीय दलको बैठकले जमकोटेलको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। तर कंग्रेसका सबै सांसद काठमाडौँमै भएकाले बैठक स्थगित गरिएको हो। एमालेले भने विश्वासको मत दिने नदिने बारे निर्णय गरिसकेको छैन। गत पुष 25 गते मुख्यमन्त्री नियुक्त भएका माओवादी केन्द्रका नेता जमकोटेललाई माघ 3 गते कंग्रेस, एमाले, राप्रपा सहित 6 दलका 105 सांसदले विश्वासको मत दिएका थिए। केन्द्रीय समीकरण बदलिएसँगै राप्रपाले समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। कंग्रेसले समर्थन गर्दा जमकोटेलले सहजै विश्वासको मत पाउनेछन्। 110 सांसद रहेको बागमती प्रदेशसभामा विश्वासको मतको लागि 56 जना सांसदको समर्थन आवश्यक पर्छ। बागमतीमा कंग्रेसका 37, एमालेका 27, माओवादी केन्द्रका 21, एकीकृत समाजवादीका 7, राप्रपाका 13, नेपाल मजदुर किसान पार्टीका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। मकवानपुरको विकट पालिकाको रूपमा परिचित राक्सिराङ गाउँपालिकाले गाउँमै पुगेर सेवा दिन सुरु गरेको छ। पालिकाले आफ्ना कर्मचारी स्वास्थ्य कर्मीको समूह नै बनाएर स्वास्थ्य जाँच, निशुल्क औषधि, अपाङ्गता परिचय पत्र वितरण, कृषि सेवा लगायतका सेवा लिएर गाउँ गाउँमा पुग्ने अभियान सुरु गरेको हो। चेपाङ र तामाङ जातिको बसोबास रहेको यस पालिकाभित्रका अधिकांश बस्तीमा स्वास्थ्य, शिक्षा, सडक, विद्युत जस्ता आधारभूत सुविधा समेत पुगेको छैन। मकवानपुरको राक्सिराङ गाउँपालिका भौगोलिक अवस्थाले विकट गाउँपालिका हो। यसैलाई दृष्टिगत गरेर स्थानीय सरकारले अहिले आफ्ना सबै वडाहरूमा स्वास्थ्य सेवा, शिक्षा लगायतका विभिन्न सेवाहरू लिएर वडा वडामा, गाउँ गाउँमा र बस्तीहरूमा पुगिरहेको छ। आफ्नो पालिकामा पुग्नलाई भौगोलिक अवस्थाले नै उनीहरूलाई यति बेला अप्ठ्यारो पारिरहेको सन्दर्भमा पालिकाले यी सबै सेवा सुविधाहरू लिएर आफ्नो घर आँगनमै आइपुग्दा उनीहरू खुसी देखिन्छन्। गाउँ गाउँमा यसरी पुग्नुको पछाडि गाउँपालिकाको भनाइ के छ त? यस सन्दर्भमा गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लको भनाइ यस्तो छ। हामीले स्थानीय सरकार चाहिँ साँच्ची संघीयता आउँदाखेरि घर घरमा आउँदो रहेछ भनेर बोल्न नसक्ने निरीह एउटा बेसहारा मान्छेको सहारा बन्न र निरीह मान्छेको ओकलात गर्न र त्यसको चाहिँ सम्बोधन माग सम्बोधन गर्नलाई हामी यसरी गर्न एउटा प्लानिङको साथ आएको छौँ। भौगोलिक अवस्थाले विकट रहेका पालिकाहरूमा कर्मचारीहरू पनि पुग्दैनन्। गाउँपालिकामा पनि कर्मचारीहरूको अभाव रहेकै छ। तर पनि भएकै जनशक्तिबाट नै गाउँपालिकाले यति बेला वडाहरूमा आफ्ना कर्मचारीहरूलाई खटाइरहेको छ। स्वास्थ्य सेवाबाट वञ्चित रहेका नागरिकहरूलाई वडामा, वडासम्म पनि आउन नसक्ने नागरिकहरूलाई उनीहरूको घरमा नै पुगेर स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। गाउँपालिकाका प्रशासकीय अधिकृत देवचन्द्र गर्तौलाको भनाइ भने यस्तो रहेको छ। आफै बिरामी, बच्चा पनि बिरामी, आफू पनि बिरामी, त्यही भएर लाइनमै आएको। यहाँ कागज दिनुभएको छैन अनि कागज दिनुभएपछि जाने जाने। तर यो घुम्ती शिविरबाट हामीले अब बजारबाट भेट्नुपर्ने कुराहरू होइन, बजारमा जानुपर्ने कुराहरू खर्चले नधान्न पनि सकिन्छ। यो गाउँघरको कुरा होइन, अहिले भाडाले महँगो छ,
होइन त्यही भएर एक्सपेन्सिभ हुँदा हुँदा पनि हामी यहाँबाट पाउनु भनेको अब भाग्यकै कुरा भनौँ न. फुलहरू खानुहरूले त है ल है धन्यवाद नारायण चामल खानु भएको छ. खान्छु ल कहिले चामल खान्छु कहिले होइन चामल नभए चामल पनि ल्याइदिउँला. हस् अब एउटैलाई गुवाममा दिन त अब सकेन नि त नि सरकारले नि एउटा मात्रै होइन. हामीसँगै मौजुदा भएको कर्मचारीहरूलाई पनि एउटा शाखा अथवा चाहिँ एउटा विषय हेर्ने कर्मचारीलाई पनि अर्को विषयको समेत जिम्मेवारी दिएर सेवा प्रवाह केन्द्रबाट हुने सेवालाई पनि नरोकिने गरी र वैकल्पिक व्यवस्थापनको साथमा भएका कर्मचारीहरूबाट चाहिँ एउटै शाखा कर्मचारीलाई दुई तिनवटा शाखाको विषयगत जिम्मेवारी दिएर पनि हामी चाहिँ यसरी एकीकृत शिविर सञ्चालन गरिरहेका छौँ. स्थानीय सरकारले आफू सरकार रहेको भन्ने महसुस गराउन केही हदसम्म भए पनि राक्सिराङ गाउँपालिकाको यो कार्य प्रशंसनीय छ. क्यामेरामा अनिश चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, राक्सिराङ, मकवानपुर. ग्यास सिलिन्डर बोकेको मिनी ट्रक दैलेखको गुराँस गाउँपालिकामा दुर्घटना हुँदा तीनजनाको घटनास्थलमै मृत्यु भएको छ. नेपालगञ्जबाट दैलेख जाँदै गरेको सिलिन्डर बोकेको VE1K2201 नम्बरको ट्रक आज बिहान 8:45 दैलेखको गुराँस गाउँपालिका 3 तालपोखरीमा दुर्घटना भएको हो. दुर्घटनामा चालक 30 वर्षीय कृष्ण चौधरी तथा कामदारहरू 25 वर्षीय लक्ष्मी राम चौधरी र 22 वर्षीय विष्णु चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ. सहचालक प्रकाश कुमारको अवस्था भने सामान्य छ. ट्रक सडकको माथिल्लो मोडबाट तल्लो मोडमा खसेको थियो. गाउँको स्वच्छ प्राकृतिक वातावरणमा मौलिक संस्कृतिका साथै रैथाने खानेकुराको स्वादसँग रमाउन मानिसहरू होमस्टे पुग्छन्. तर अधिकांश होमस्टेमा छ्यापछ्याप्ती पाइने जङ्क फुडले उनीहरू आजित छन्. तनहुँको शुक्ला गण्डकीमा रहेको दगाम होमस्टेले भने फरक शैली अपनाएर पर्यटक तानिरहेको छ. एक दशक अघिसम्म एउटा डाँडाको रूपमा मात्रै परिचित दगाम गाउँ हिजो आज पर्यटक तान्ने गाउँका रूपमा परिचित छ. अन्नपूर्ण हिमश्रृङ्खलाको दृश्यावलोकन, राताम्मे हुने गरी फुल्ने गुराँस, मगर र गुरुङ संस्कृति मात्र होइन डाँडा पाखामा फलेका स्थानीय उत्पादनको स्वादले दगाम गाउँ परिचित थियो. तर 2073 सालपछि गाउँले एकताबद्ध भई मौरी पालन सुरु गरेपछि भने दगाम गाउँको परिचय मात्र फेरिएन, नाम नै प्राकृतिक मह पाउने गाउँका रूपमा परिणत भयो. दगाममा तयार भएको अर्ग्यानिक भन्नु अथवा प्राकृतिक मह भन्ने गर्छौँ हामीले. प्रकृतिले नै तयार गरेको महहरू हामी बेल्जियम पठाउँछौँ, हल्यान्ड पठाउँछौँ, मलेसिया पठाउँछौँ र जापान पठाउँछौँ. हुन त यसको बारेमा वातावरणमा राम्रो व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि वातावरणको बारेमा एउटा गाउँले मात्रै मिलाउन नसकिँदो रहेछ. यसमा सरकारले पनि केही टेवा पुर्याएमा अझ राम्रो हुने थियो भन्ने हामीलाई त्यस्तो लागिरहेको छ. दगाम गाउँका 23 घरमा मौरीका घार छन्। एकै परिवारले वार्षिक 2000 केजीसम्म मह उत्पादन गर्छन्। प्रति केजी 1500 रुपियाँमा गाउँबाट नै मह बिक्री हुन्छ। दगाम होमस्टेमा आउने पाहुना नै यहाँ उत्पादन हुने महको मुख्य ग्राहक हुन्। दगामको मह मलेसिया, बेल्जियम, नेदरल्यान्ड्स लगायतका देशमा निर्यात हुने गरेको छ. सिजन एकदम राम्रो भयो भने चाहिँ मलाई लाग्छ अहिले मोटामोटी तपाईँको 1000-2000 केजी चाहिँ काहीँ जाँदैन. अब 1000-2000 केजी पनि मोटामोटी मलाई लाग्छ यहीँ लोकल मार्केट अथवा पोखरा, काठमाडौँ यहीँ पनि खपत हुन्छ. र अनि अर्को कुरा चाहिँ मैले मलेसिया पनि पठाउने गर्छु. अनि मलेसियाबाट उहाँहरूले साथीहरूले कहीँ सिङ्गापुर पठाउनुहुन्छ, अस्ट्रेलिया पठाउनुहुन्छ, अनि जापान पठाउनुहुन्छ, चाइना पठाउनुहुन्छ. वन जङ्गलले ढाकिएको प्रशस्त जैविक विविधतायुक्त वातावरणमा चरेका मौरीले उत्पादन गर्ने मह गुणस्तरीय हुने भएकाले यस क्षेत्रको मह सबैको रोजाइमा पर्ने गरेको छ. मौरीलाई चाहिँ जैविक विविधता जस्तै रुख जङ्गलहरू जति पनि छ नि हाम्रो जङ्गलकै आडामा छ हाम्रो फर्म. मौरी चाहिँ जस फुल हेल्छ नि कुनै सुन्तलामा नि हेल्छ, तेजपत्तामा हेल्छ, रुद्राक्षमा हेल्छ, त्यस्तै अमलामा हेल्छ, त्यस्तै रातोपाते भन्ने घाँस हुन्छ, बुटो हुन्छ त्यसमा हेल्छ, त्यस्तै जस अब खेतीपातीमा नि हेल्छ. अब हाम्रो मौरी जुन खेतीबालीमा हेल्छ त्यसको उब्जनी केही बढेको हुन्छ.
महको मद्दतले दगाममा उब्जनी हुने अन्य कृषि उपजले पनि बजार पाएका छन्। गाउँमा आउने पाहुनालाई कोदो, मकै, स्थानीय कुखुरा र बाख्रा सहित स्थानीय उत्पादनबाट बनेका परिकार खुवाइन्छ, जसले गर्दा आमदानी मात्रै बढेको होइन दगामवासीको दिनचर्या समेत फेरिएको छ। हाम्रो यस दगाम होमस्टेमा आउने पाहुनाहरूले कोदोबाट बनेको चिजहरू जस्तै रोटी अनि लोकल रक्सी अनि ढिँडो अनि लोकल कुखुराको मासु अनि मकै भट्टाबाट बनेका चिजहरू अनि यहीँ उत्पादन भएको अर्ग्यानिक तरकारीहरू खान पाउनुहुन्छ। महको व्यापारले बनाइदिएको परिचयलाई स्थापित गराउँदै व्यावसायिक क्रियाकलाप अझै बढाउन सके दगाम गाउँको स्वरूप परिवर्तन हुन लामो समय कुर्नै पर्ने थिएन। प्रकृतिको उपहारलाई सदुपयोग गर्न सके दगाम गाउँका मौरीले घरमा मह सङ्कलन गरे झैँ हरेक गाउँवासीले घरमै रकमको जोहो गर्न सक्ने थिए कि। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। नेपाल खेलकुद महासङ्घ मोरङले राष्ट्रिय क्रिकेट टोलीका ललित नारायण राजवंशी र 19 वर्ष मुनिको राष्ट्रिय टोलीका दिपेश प्रसाद कणेललाई नगद सहित सम्मान गरेको छ। महासङ्घका केन्द्रीय अध्यक्ष परशुराम बस्नेतले नेपाललाई विश्वकप छनौटमा पुर्याउन तथा 19 वर्ष मुनिको विश्वकपमा छनौट गराउन महत्त्वपूर्ण योगदान गरेका राष्ट्रिय क्रिकेट टोलीका सदस्य राजवंशी र कडेललाई जनही 25,000 सहित सम्मान गरेका हुन्। राजवंशी र कडेलले नेपालको क्रिकेटलाई उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण प्रोत्साहित गर्न नगद सहित सम्मान गरिएको उनको भनाइ छ। महासङ्घ मोरङका अध्यक्ष मनोज खड्का र सचिव अनन्त बस्नेतले खेलाडी देशका लागि गौरव भएको बताए। सो अवसरमा नेपाल क्रिकेट सङ्घको कोषाध्यक्ष रोशन बहादुर सिंह राजवंशीका बुबा आमालाई पनि सम्मान गरिएको थियो। कैलालीको गौरी गङ्गामा तेस्रो सुदूरपश्चिम गौरी गङ्गा गोल्ड कप आयोजना हुने भएको छ। चैत्र 21 गतेदेखि 30 सञ्चालन हुने गोल्ड कपमा देशभरका 10 फुटबल टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेतालाई ट्रफी सहित 4,00,000 र उपविजेतालाई 2,00,000 पुरस्कार प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 50,000 प्रदान गरिने गौरी गङ्गा 11 स्पोर्ट्स क्लबले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धन, नगर क्षेत्रमा खेलकुदको चहल पहल बढाउने, व्यावसायिक खेलाडी उत्पादन तथा युवालाई खेलकुदमा लाग्न अभिप्रेरित गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ। धनकुटामा प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। धनकुटा जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा प्रदेश खुल्ला मेन्स सिङ्गल, खुल्ला वेमेन सिङ्गल, मेन्स डबल, मिक्स डबल, खुल्ला नेपाल भेटरन्स र खुल्ला नेपाल सुपर भेटरन्स गरी 6 इभेन्टमा खेल हुनेछ। उद्घाटनको दिन आज 25 खेल भएका छन्। बिहिबार 34 र शुक्रबार सेमी फाइनलमा 12 खेल हुनेछन्। चैत्र 11 गते अन्तिम दिन 6 खेल गरी जम्मा 75 खेल खेलाइनेछ। प्रतियोगितामा मेन्स सिङ्गलतर्फ 10 टोली, खुल्ला वेमेन सिङ्गलतर्फ 7, मेन्स डबलतर्फ 19, मिक्स डबलतर्फ 12 गरी 81 टिमको सहभागिता रहेको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। ज्यादा ज्यादा हेडलाइन्स पटेलले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक बस्नै सकेन। बैठक चैत्र 10 लागि स्थगित। जमकटेलको पक्षमा मतदान गर्ने कङ्ग्रेसको निर्णय। गाउँ गाउँमै पुगेर सेवा दिँदै मकवानपुरको राक्सिराङ गाउँपालिका आफ्नै ठाउँमा सरकारी सुविधा पाएपछि नागरिक पनि दङ्ग। ग्यास सिलिन्डर बोकेको मिनी ट्रक दैलेखको गुनासमा दुर्घटना, 3 घटनास्थलमै मृत्यु, 1 सकुशल उद्धार। र कैलालीको गौरी गङ्गामा तेस्रो सुदूरपश्चिम गौरी गङ्गा गोल्ड कप आयोजना हुने, चैत्र 21 30 चल्ने प्रतियोगितामा देशभरका 10 टिमले प्रतिस्पर्धा गर्ने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।